Hi guys, welcome to the vlog. And today we're at Rangasala for the nationwide powerlifting competition. We're here representing Ox Strength, and this is the venue for today. It looks like it's going to be a lot of fun, so let's get started. Meet the athletes, हाम्रो Ox Strength represent गरिरहेछ एकछिन फर्स्टमा लेट्स मिट निवान हाउ इज इट गोइङ ब्रदर Going well, होइन अलिक नर्भस नै छु मेरो इट हेजन्ट बिन भेरी लङ द्याट आई हेभ बिन ट्रेनिङ पावर लिफ्टिङ स्टाइल सो अलिक नर्भस नै छु आइ एम डुइङ इट फर माइ सेल्फ त्यस्तो जित्ने त मेरो केही होइन तर जस्ट एज अ स्टेपिङ स्टोन सो म कम्पिट गरिरहेको छु That's it. He's competing in the 74 kg category. Best of luck, man. थ्याङ्क यू Let's go and meet the other guys as well. Oje. Second, we have Ojas Joshi. He lives in Baneshwar, right? And he's competing in the 83 kg category. कस्तो भइरहेछ तपाईँ? अब अलिअलि नर्भसनेस छ तर अब एक्जिक्युसन गर्ने हो गएर जे ट्रेनिङमा गरेछ त्यही देखाउने हो जितिन्छ त आज? जित्नको लागि आएको त दामी ल best of luck. Third, we have Poonam Didi all the way from Pokhara. Hi. How are you feeling? I'm feeling great. उहाँ चाहिँ अन्डर 60 kg क्याटेगोरीमा कम्पिट गरिराख्नु भएको छ रिप्रेजेन्टिङ Ox Strength as well. Yes. हामी काम गरे कति 13 weeks? Yeah, 12 weeks. 12 weeks Yeah, 12 भएछ weeks. and we've made tremendous progress. Yeah. Very Yeah. excited for you I'm and very best of luck. excited too. Thank you. Bye. Ayush. We have Ayush. Ayush lifts the bench guard Yes, all the way from from California. यही कम्पिटिसनको लागि मात्र आएको छ कम्पिटिसनलाई आएको अब होइन जित्न खोज्ने हो अब हेरौँ उसले जित्यो भने चाहिँ इज गर्न बी द पाउन्ड फर पाउन्ड च्याम्पियन एज वेल सो बेस्ट अफ लक म्यान थ्याङ्क यू मोहित दाई डक्टर स्ट्रेङ्थ बिग बोइज कस्तो भइरहेको छ हाउ यु फिलिङ Ready to blast. रेडी टु ब्लास्ट टोइलेट कि प्लेटफर्म Toilet पनि platform. अलराइट ल बेस्ट अफ लक हेभिएस्ट टोटल ओपनरमै त्यो चाहिँ एन्ड लास्ट वी हेभ चाउ चाउ बा मेरो लङ टाइम फ्रेन्ड अनि कम्पिटिङ इन द 93 kg क्याटेगोरी कस्तो भइरहेछ त All good, man. Didn't get enough sleep, but we're gonna get caffeinated and do good. अर्को कन्टेस्टेन्ट हुनुहुन्छ पार्टिसिपेन्ट फ्रम Ox Strength रविन दाई होइन Yeah, thank you so much. दाई चाहिँ कति 74 म kg 74 क्याटेगोरी बिलो क्याटेगोरीमा हाम्रो Ox Strengthकै टिममा छु लेट्स सी वाट्स गोना ह्यापन दाईको के छ दिमागमा आज के भइरहेको छ लास्ट इयर एकदमै क्लोज सेकेन्ड आउनु भएको या क्लोज सेकेन्ड अहिले योपालि चाहिँ लाइक आई वान्ट टु बी च्याम्पियन अनि मैले सपना देखेको छु भाइलाई म निराश पार्दिनँ सो आई विल ट्राई टु विन आई विल गिभ माई बेस्ट एफोर्ट फ्रम माई हार्ट बेस्ट अफ लक दाई जित्नुपर्छ आज जित्ने होइन आज जित्ने हो ल That's the game plan. सो या द्याट्स इट हाम्रो एथलिट्सहरू चाहिँ यति नै हो या गाइज विल गेट स्टार्टिङ टु वार्म अप अनि त्यसपछि विल सी गाइज इन द प्लेटफर्म I'm so in love with you. You got me down again. यसो गर्नु त फर्स्टमा चाहिँ तपाईँ आफै बाँधेर गर्नु अनि त्यसपछि सेकेन्डमा गाह्रो भयो नि हामी बाँधिदिन्छौँ थर्डमा चाहिँ हामी नै बाँधिदिन्छौँ कडा एकदमै कस्तो डिजी फिल भयो मलाई त्यो सब धेरै खानु लागि हो एकछिन बस्नु न वार्मअपलाई पेस गर्नु हतार नगर्नु आनन्दले गर्नु सीमा भाउजू अल्सो Ox Strength एथलिट कस्तो भइरहेको छ दिदी आज एकदम राम्रो भइरहेछ कन्फिडेन्स तपाईँले त पहिला पनि कम्पिट गर्नुभएको छ होइन कस्तो एक्सपिरियन्स भएको थियो पहिला चाहिँ पहिला चाहिँ हल्का नर्भस फिल चाहिँ भएको थियो अहिले चाहिँ त्यस्तो हल्का छ आज पनि त्यही पनि त्यस्तो डर त छैन ट्रेनिङ कस्तो भयो त हाम्रो एकदम राम्रो रमाइलो भयो एकदम यस्तो गर्नुभएको थियो पहिला गरेको थिएन आज अनि एक्सपेक्टेसन केही छ एक्सपेक्टेसन चाहिँ उहाँलाई अब अभियसली सबैलाई हामी खेल्न आउँदा जित्नु नै मन हुन्छ होइन
हामी बेस्ट गर्छौँ बेस्ट अफ लक आज एकदमै राम्रोसँग गर्नुपर्छ है कम्पिटिसन सुरु भयो सो अलिक अब्रप्टली नै स्टार्ट भयो कम्पिटिसन सो अब हामी यहाँ वार्मअप गर्नु थालेछौँ अब त्यही हो अलिकति कियोस भइरहेछ तर अन्डर 60 केटीहरूको र केटाहरूको 74 to 83 स्टार्ट भइरहेछ सो हेरौँ अब अलिक कियोस नै वार्मअप भयो पनि आई थिङ्क राम्रै हुन्छ बिकज वी प्रिपेयर्ड होइन एज प्लान नै गरेको हो सो 200 ओपनर सो निकाल्दाखेरि चाहिँ ऱ्याक हाइट अलिक माथि भयो क्या सो निकाल्दाखेरि अलिकति वबल भयो अनि तर पछि लिफ्ट चाहिँ इजी नै भयो क्या सोचे भन्दा सजिलो भयो अब वी आर गोइङ अप फ्रम 12 केजी अब 212.5 सो अब स्टार्ट हुँदैछ तर ओभरअल एक्सपिरियन्स वाज अब गुड राम्रो क्राउड छ होइन पुरै जोस छ यस राम्रो गर्ने हो अब खासमा म अरूहरूको खासै याद त गर्दिनँ तर मेरो अर्को कम्पिटिटरले नि राम्रै छ उसको लिफ्टहरू पनि नराम्रो भन्न मिल्दैन तर जे होस् हामीले जसरी ट्रेनिङ गरेको छ त्यही नै एक्जिक्युट गर्ने हो गएर सो एज प्लान गर्ने रस नगर्ने त्यही हो जे लेखाएको छ त्यही गर्ने त्यो भन्दा थ्याङ्क यू Felt good, man. Good. Oti wild video. Thanks everyone for the hype. Amazing. अहिलेसम्म I have the highest squad until Muay Thai opens है. अहिले I'm gonna यो victory अहिले एकछिन चिल हानिरहेको छु Muay Thai open गर्न जान्छु म. 7.5 PR. So last time हामी ट्रेनिङमा we did 220. So this 227.5 so 7.5 PR.
सो वेयर डन विथ स्क्वाट्स सबैजनाको एकदमै राम्रो भयो आयुषको चाहिँ 195 पछि थर्ड अटेम्पमा फेल भयो तर सबैको हाम्रो भने जतिकै नै भयो अनि मोहित दाइले चाहिँ 275 kg स्क्वाट विच इज द अल टाइम हाइएस्ट रेकर्ड स्क्वाट इन नेपाल कस्तो भएछ दाइ मेरो त टु बी अनेस्ट फर्स्ट अटेम्प चाहिँ मलाई अलिकति गाह्रो लाग्यो बिकज अलिकति आई वाज कोल्ड फर्स्ट अटेम्प पछि त आई वार्मड अप एनिवेज मोहित दाइ विथ अ म्याग्निफिसेन्ट स्क्वाट 275 किलोज कस्तो फिल भयो दामी फिल भइरहेछ इट्स अ पर्सनल बेस्ट अफ 15 kilos इन अ मिट हजुर वेयर इट काउन्ट्स द मोस्ट rather than in the gym. So त्यसले गर्दा प्रोग्राम planning everything was on point. We had 275 on mind. एक्सपिरियन्स कस्तो भयो त आजको Experience मलाई चाहिँ अलि ढिलो भयो because I came at 10 and the squat started for me at almost 3:34 so it was very hard for me. तर ठिकै छ अब sometimes you have to go with the flow अब नेपालमा त्यही त या तर राम्रो छ एटलिस्ट कम्पिटिसनको लागि अब हेरौँ 275 त गऱ्यो इट वाज अन द प्लान अब द हार्डेस्ट पार्ट इज डन अब बेन्च डेडलिफ्ट छ सो बेन्च र डेडलिफ्टमा चाहिँ के छ प्लान मेकिङ स्योर अल द 3 attempts are good first of all and then bench I'll try 160 deadlift let's say they're hyping me up for a big one that I want to play like a competition rather than just going for extra numbers for other one आफ्नो लागि खेल्ने हो eventually so I'm trying to secure a good total first so त्यही अनुसार चाहिँ deadlift 285 would be good that's the plan सो अब त्यही हो अब केटाहरू बेन्चको लागि वार्म अप गर्दैछ अब त्यही हो एकछिनमा विल क्याच अप विथ यु गाइज अगेन I'm so in love with you. You got me down. I'm so in love with you. You got me down again. ड्र मात्रै हुन्छ 257 हो तिमी लाइट छैन त्यही पनि 255 गर्नु तो आजको फर्स्ट विनर हामीहरूसँग छ ओजस 83 kg च्याम्पियन ओजस कस्तो भयो कस्तो भन्ने अब प्लान जे छ त्यही गरेको हो तर अब कस्तो भन्ने म त भन्न सक्दैन के भयो तिमीलाई नउठ्दाखेरि कस्तो भएको नउठ्दाखेरि चाहिँ लाइक हुन्छ नि कस्तो हुने नसक्ने कुरा भयो तर एउटा मनमा चाहिँ त्यसले सक्दैन किनकि म चाहिँ 7 kg लिडमा थिएँ 7.5 kg सो अब त्यसले नसक्दा साथै त
पहाडी भयो पहाडी ल दामी भाइ एकदम मेहनत गरेछ है ल अझै जित्नुपर्छ यसरी नै बिस्तारै होइन ल अब अझै काम गर्ने अझै मेहनत गर्ने अब फर्स्ट विन भयो हाम्रो अब अरूहरू पनि के हुँदैछ हामी हेर्दै जान्छौँ ल बधाई छ भाइ अर्को समयमा फेरि भेटौँला हाम्रो टाइसन भाइ होइन थ्याङ्क यू सो मच भाइ अनि आजको इभेन्ट चाहिँ हाम्रो पावर लिफ्टिङ थियो अल एबाउट पावर रुल नम्बर 1 होइन बिस्ट सो हाम्रो जति पनि आजको विनिङ गर्नको लागि चाहिँ हाम्रो अक्सिस्टेन्स प्रोग्राम हाम्रो टाइसन भाइको ठुलो लाइक कन्ट्रिब्युसन छ विदाउट हिज सपोर्ट अनि उसको प्रोग्राम बेगर हामी जस्तो हाम्रो टिम छ जस्तो डाक्टर मोहित अनि ओजेस र आयुष कसैले पनि राम्रो गर्न सक्दैन थियो होला तर भाइको सपोर्ट अनि कन्ट्रिब्युसनले गर्दा धेरै धेरै हामीलाई चाहिँ मद्दत पर्यो होइन पुग्यो र यो अक्सिस्टेन्सले गर्दा चाहिँ आज हामीले सक्सेसफुल्ली इच क्याटेगोरीमा चाहिँ विनिङ चाहिँ हामी चाहिँ हुने चाहिँ सफलता हासिल गरेको छौँ र आजको लिफ्टहरू चाहिँ एकदम असम भयो सबैमा लाइक पिआर नै भयो स्क्वाट 25 होइन अनि बेन्च 130 अनि डेड लिफ्ट लास्ट लिफ्ट 240 इजी भयो सो त्यसको लागि चाहिँ म थ्याङ्क यू सो मच हाम्रो टाइसन भाइलाई अनि अब फेरि अर्को प्रोग्राममा हाम्रो अक्सिस्टेन्टलाई फलो गर्नु अनि कुनै पनि प्रोग्रामहरू चाहिन्छ पावर लिफ्टिङ अल एबाउट पावर लिफ्टिङ अनि प्लिज कन्ट्याक्ट हाम्रो टाइसन भाइ हि इज द नम्बर 1 इन नेपाल एन्ड इन अरू देशमा पनि हो होइन इन्टरनेसनली ऊ चाहिँ अब किङ हो सो थ्याङ्क यू सो मच दाइ लास्ट इयर अनि सेकेन्ड पोजिसनबाट आउनु भएको थियो वर्षभरि कसरी ट्रेन गर्नुभयो अनि कस्तो थियो मेन्टालिटी गोइङ इन्टु मेरो मेन्टालिटी चाहिँ अल एबाउट विनर्स माइन्डसेट होइन लास्ट इयर लाइक अलिकति टेक्निकल प्रब्लमले गर्दा सेकेन्ड भयो तर आई वान्टेड टु बी फर्स्ट तर टेक्निकली सेकेन्ड भयो तर त्यही हो सक्सेस एन्ड फेलर हुन्छ देन फर अ इयर आई ट्रेन्ड होइन टु बी द बेस्ट ओर नम्बर 1 एन्ड आई डिन्ट कम्प्लेन लाइक मलाई बिरामी हुन्थ्यो साह्रो पर्थ्यो बट आई नेभर कम्प्लेन इभन टुडे होइन म एकदम डाइरिया चलेको थियो लाइक 16 टाइम्स आई वेन्ट रेस्टरुम बट आई डिन्ट कम्प्लेन अनि मैले वेट पनि लाइक 73.5 केजिसमा आउनको लागि 81बाट इन अ 3 डेज होइन अनि आई केम विदिन द्याट वेट से अनि सो विनर्स माइन्ड सेट सो नो कम्प्लेन गिभ यर बेस्ट इफोर्ट एन्ड बी लाइक अ बेस्ट बी लाइक अ टाइसन भाइ अनि लास्ट दाइको अब लास्ट क्वेसन दाइ त फेरि नेपाल फिटेस्ट म्यान पनि हुनुहुन्छ अब चाहिँ फ्युचर प्लान्स के छ पावर लिफ्टिङ जित्नुभयो अब चाहिँ के गर्नुहुन्छ राइट म पहिले 2019मा नेपाल फिटेस्ट म्यान अनि लास्ट इयर सेकेन्ड भएको थिएँ पावर लिफ्टिङ सो यो वर्ष पावर लिफ्टिङमा च्याम्पियन भयो अन्डर 74 केजिस मेरो फ्युचर प्लान भन्नुपर्दा चाहिँ इजी छ लाइक अब लाइफले गो विथ द फ्लो समयले जहाँ पुऱ्याउँछ त्यहीँ जाने तर मेरो थट चाहिँ के छ भने अहिलेको सिचुएसन ग्लोबली अलिकति क्रिटिकल छ सो वी हेभ टु डिफेन्स आवर सेल्फ अनि अलिकति सेल्फ डिफेन्स टेक्निक क्रसफिट अलिकति ओभरअल फिटनेसलाई हेरेर स्ट्रेन्थ अनि मेटाबोलिक कन्डिसनिङ साथसाथै जिम्नास्टिक टाइपको प्रोग्रामहरू गरेर क्रसफिट गर्ने साथसाथै क्राभ मागा अनि सेल्फ डिफेन्स अनि त्यही मार्सल आर्ट्स र पावर लिफ्टिङ आउँदो दिनहरूमा पनि गर्दै जान्छु हाम्रो टाइसन भाइलाई सपोर्ट गर्नेछु र भाइले पनि मलाई सपोर्ट गर्नेछ लाइक हार्ट टु हार्ट हाम्रो चाहिँ कनेक्सन छ वी डोन्ट ह्याभ टु डु एनिथिङ होइन हामी अल द टाइम विल बी देयर फर इच अदर वी आर लाइक अ ब्रदरहुड ब्यान्ड अफ ब्रदर्स भन्छ नि त्यो हो अनि त्यो मेरो अपकमिङ भनेको त्यो हो अब अलिकति मार्सल आर्ट अलिकति फ्यान्सी टाइपको हुन्छ नि टाइपको हुन्छ दाइ थ्याङ्क यू सो मच अनि कङ्ग्रेचुलेसन दाइ सो मच
Congrats! कस्तो भयो ब्रो? Amazing, man. So it was very long. Last ma मेरो calves were kind of giving up, like cramp हुन थाल्छ थियो, but the hype and the whole team and like the support, man, it was amazing. फेरि हामी like we were playing from a disadvantageous Yeah. position and त्यो पनि I think was our game plan. Yeah. So to save our very, energy. very smart I know, about save it. So energy. 9 out of 9. I think that's the most impressive shit. I know. A 9 out of 9. Yeah, man. we let our ego down and let the other person do more and then see what he could do. Yeah. होइन? So त्यो चाहिँ बबाले So गरेको. always playing smart, as the coach says, you know, it's not the strongest that's win. It's like It's the best powerlifter that wins and that's Yeah, what man. was proved today. होइन? Yup. बाले भयो नि जिममा कति सकेको गोले बाले भएन नि होइन? we good. के छ भन्नु अरू? To the best team in Nepal, Ox Strength, strongest in Nepal, officially now. तपाईँको कति प्लेस आयो तपाईँ? I think I'm third. Third? Yeah. कस्तो भयो द एक्सपिरियन्स तपाईँको? Experience ekdamai amazing. Seriously like memorable. है Yeah, very much so. हामी लाइक काम गर्नु थाल्यो लिटरली कति 12 विक्स मात्रै भयो 12 weeks matrai bhayo. Since I started coaching with you, and I've seen considerable amount of progress in my own lifts and my performance, and I've gained a lot of confidence, and I feel like there is still a lot, you know, like for me to do and a long way to go. So I'm very, very happy about it. Give us the 300, man. First position, his total secured marks is 720, and we have none other than Eddie Garcia's beauty. Give a big round of applause to the supporting committee. Congratulations for the winners.
So the competition's wrapped up. Mr. 300, कस्तो भयो त दाइ? Unexpected. Nothing was. We didn't plan to go up to 300. कुरा चाहिँ एउटा थियो like 300 भनेर. तर I don't know why, like I was dead almost. बेन्च पछि मलाई त अलिकति डर लागिरहेको थियो हुन्छ कि हुँदैन 290 त स्योर थिएँ म तपाईँले 285 गर्ने भन्यो अनि म चाहिँ डेडै थिएँ कि लाइक बेन्च पछि म त निदाइरहेको थिएँ होइन अनि त्यसपछि बेन्च हानेर अलिकति 160 हानेर अलिकति फ्रेस भयो होइन अनि वार्म गर्दा आई वाज फिलिङ गुड के डेड लिफ्टको बेला आई डोन्ट नो वाइ आई वाज फिलिङ गुड त्यसपछि अलिकति कफी लिँदै हल्का क्याफिन लिँदै गरेँ अनि गर्दै द अमोनिया रियली हेल्प्ड 285 वाज द प्लान पहिला पनि अनि हामी अलवेज स्टिक टु द प्लान आवर गोल इज अलवेज 9/9 होइन वी ट्रस्ट द प्रोसेस हुन्छ नि त्यसले गर्दा कन्सिस्टेन्टली एउटा टोटलमा गेन भइरहेछ आज पनि अब 15 किलो पिआर आएको छ होइन वाइल्ड हो त्यो भने प्लस आफ्नो उसमा कम्पिटिसनको चाहिँ ओभरअल कस्तो लाग्यो तपाईँलाई ओभरअल त इट वाज अ ग्रेट एक्सपिरियन्स यस्तो प्लेटफर्म यस्तो सेटअप यो स्केलमा चाहिँ भएन कहिले पनि भएको थिएन पहिला अनि अब फर्स्ट टाइम मजा आयो यस्तै स्टेजमा 300 हान्यो इन अल द हाइप इन द वर्ल्ड आई कुड गेट हुन्छ नि दिस वाज द बेस्ट विथ माई बोइज एट द ब्याक है इन्सेनै भयो म त वाइल्ड लाग्यो मेरो त सोरै बाँकी छैन क्या लाइक प्लस सबैले अब त्यही यो टाइमिङमा चाहिँ अलिकति ढिलो भयो बिकज लिफ्ट मेरो 4 बजे आयो सो ठिकै छ ट्रेनिङ पनि 4 बजे इट्स 11:30 अनि वी केम हियर एट लाइक 8 या सो आई डोन्ट नो हाउ आई गट द एनर्जी आई जस्ट इट वाज इन द डेड इट सो या अब कोचको पालो हो है सुन 300 अब 300 मा अलिकति प्रेसर अब 300 ले पुगेर अलिक बढी गर्नु पर्यो 301 भयो नि गर्नुपर्ने भएछ हैन I'll be there. We'll be there cheering each other, being there for each other. So यति भन्दै हामी यही सकाइदिउँ ब्लग अब गरौँ ल गेडा Alright guys, thank you so much for watching and we will see you next time. Ox strength is number 1. Ox strength is number 1. Number 1. Number 1 ox strength. Excellent. Right. टिस्यु पेपर चाहिँ किन पायो कडा